स्वागत छ भाइ भिनेला नेपाल अनलाइन स्कुलमा। आजबाट हामी एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्न गइरहेका छौँ। हामीहरू यसमा एप्लिकेसन अफ डेरिभेटिभको क्वेसनहरू म्याक्सिमम् सल्भ गर्नेछौँ र केही टपिकहरू एप्लिकेसन अफ डेरिभेटिभमा जस्तै स्लोप अफ टेन्जेन्ट यसको बारेमा हामी थ्योरी हेरिरहँदैनौँ। यसमा चाहिँ हामीहरू तपाईँहरूलाई यदि थ्योरी बुझ्न मन छ भने तपाईँहरूले प्रिभियस भिडियोहरू हेर्नु पऱ्यो। अनि हामीहरू यसमा चाहिँ स्लोप अफ टेन्जेन्टको थोरै आइडिया चाहिँ लिन्छौँ, तर पुरै डेरिभेसन गरेर पुरै हामीहरू त्यो थ्योरी चाहिँ हेरिरहँदैनौँ यसमा है। जस्तै मसँग एउटा फङ्सन छ, अब एप्लिकेसन अफ डेरिभेटिभमा सबैभन्दा पहिले त एप्लिकेसन डेरिभेटिभमा पढ्नुपर्ने के हो त हामीहरूले? एप्लिकेसन अफ डेरिभेटिभमा हामीले पढ्ने भनेको पहिलो कुरा त हामीहरूले फङ्सनको कुनै पनि फङ्सनको कुनै पनि लाइनको कुनै पनि स्लोपको कुनै पनि कर्भको स्लोप जान्नु पऱ्यो, स्लोप अफ टेन्जेन्ट होइन। त्यसपछि हामीहरूले डेरिभेटिभको मिनिङ के हुन्छ र अनि त्यसको जुन फर्मुलाहरू हामीहरूले पढेका छौँ त्यसको एप्लिकेसनहरू। अब एप्लिकेसन भनेपछि एप्लिकेसन केमा हुन्छ र? एप्लिकेसन डेरिभेटिभको एप्लिकेसन जुन हामीहरूले डेरिभेटिभ पढ्यौँ त्यसको एप्लिकेसन केमा हुन्छ होला त? कुनै पनि कर्भको म्याक्सिमम पोइन्ट मिनिमम पोइन्ट निकाल्ने र कहाँनिर त्यो कर्भ चाहिँ अपवार्डतिर गएको अपवार्डतिर छ र कहाँनिर डाउनवार्डतिर छ र त्यसको क्रिटिकल पोइन्ट कहाँनिर हो र इन्फ्लेक्सन पोइन्ट कहाँनिर हो। इन्फ्लेक्सन पोइन्ट क्रिटिकल पोइन्ट भनेका यस्ता पोइन्टहरू हुन् जहाँनिरबाट हामीहरूको कर्भ यदि अपवार्ड छ भने पोइन्ट अफ इन्फ्लेक्सन यस्तो पोइन्ट हुन्छ त्यहाँनिरबाट त्यो कर्भ डाउनवार्डतिर जान थाल्छ। एकदमै क्लोजली हामीहरू त्यसलाई हेऱ्यौँ भने के हुन्छ त त्यो पोइन्ट पुरै त्यो पोइन्टबाट यसरी कर्भ चेन्ज भइसकेको हुन्छ, अपवार्डबाट डाउनवर्डमा चेन्ज हुन थालिसकेको हुन्छ। यस्तो कुराहरू हामीहरू यसमा हेर्छौँ, यसमा रिलेटेड म्याक्सिमम् क्वेसनहरू हामी सल्भ गर्नेछौँ है। सो हामी पहिलो पोइन्ट सुरु गरौँ। पहिलो हामीहरूको सुरु हुन्छ म्याक्सिममा र मिनिमाबाट। जस्तै तपाईँहरूले एक्सर्साइज गर्दा पनि हेर्नुभयो होला, हामीहरूलाई कुनै पनि पोइन्टको म्याक्सिमम् र मिनिमम पोइन्ट निकाल्नु पऱ्यो भने जस्तै हामीहरूसँग एउटा फङ्सन छ वाई इजिकल्स टु एफएक्स भन्ने एउटा कुनै फङ्सन छ। अब यो फङ्सनले हामीहरूलाई डेरिभेटिभ गर्दा कहाँनिर चाहिँ हामीहरूलाई कस्तो डेरिभेसन गर्दा चाहिँ यसले हामीहरूलाई म्याक्सिमम् र मिनिमम पोइन्ट दिन्छ होला त? यदि यो फङ्सनले म्याक्सिमम् पोइन्ट दिन्छ कतिखेर भन्दा जब हामी फर्स्ट डेरिभेटिभ अफ एफएक्स इज इक्वल्स टु जेरो अनि त्यहाँनिर हामीहरूले कुनै पनि हामीहरूको गिभन पोइन्टलाई एक्स इज इक्वल्स टु ए भन्ने पोइन्टलाई यसमा चेक गऱ्यौँ भने यसले हामीहरूलाई यदि जेरो दिन्छ भने त्यसले हामीहरूलाई के दिइरहेको हुन्छ त? म्याक्सिमम् पोइन्ट। तर त्योभन्दा पहिले यसले हामीहरूले के गर्नु पऱ्यो त सेकेन्ड डेरिभेटिभमा त्यो पोइन्टलाई राख्दा त्यसले हामीहरूलाई के दिनुपर्छ त? नेगेटिभ भ्याल्यु दिनुपर्छ। केमा? एट दि पोइन्ट एक्स इज इक्वल्स टु ए। फर्स्ट डेरिभेटिभले हामीहरूलाई कुनै पनि फङ्सनको एउटा पोइन्टमा म्याक्सिमम् भ्याल्यु दिन्छ, तर त्योभन्दा पहिले त्यसले म्याक्सिमम् भ्याल्यु दिन्छ कि दिँदैन भनेर चेक कहाँबाट हुन्छ त? सेकेन्ड डेरिभेटिभबाट हुन्छ। यदि सेकेन्ड डेरिभेटिभमा त्यो भ्याल्युलाई हामीले चेक गऱ्यौँ भने, यदि त्यसले नेगेटिभ भ्याल्यु दिन्छ भने त्यसले हामीहरूलाई नेगेटिभ जनाउँछ भने यसले हामीहरूलाई के दिन्छ त? म्याक्सिमम् भ्याल्यु। तर यदि सेकेन्ड डेरिभेटिभमा यसले हामीहरूलाई पोजिटिभ भ्याल्यु दियो भने यसले के दिने भयो त हामीहरूलाई? फर्स्ट डेरिभेटिभमा यदि यसले हामीहरूलाई राख्यौँ भने डिवाई बाई डिएक्स यानि कि फर्स्ट डेरिभेटिभले के दिन्छ त? इज इक्वल्स टु जेरो गर्दा यसले हामीहरूलाई के दिने भयो? मिनिमम भ्याल्यु दिन्छ। जस्तै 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 क्वेसन के छ भने एक्जामाइन वेदर द फङ्सन
whether the function fx हामीहरूलाई फङ्सन गिभन छ 15x² - 14x + 1 इज इन्क्रिजिङ अर डिक्रिजिङ भन्छ हामीहरूले यो फङ्सन यहाँनिर इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर्नुपर्ने छ जस्तै हामीहरूलाई एफएक्स गिभन छ 15x² - 14x + 1 डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स वी गेट के पाउँछौँ त हामीहरूले फर्स्ट डेरिभेटिभ गर्दा फर्स्ट डेरिभेटिभ भनेको यसको 30x - 14 अनि हामीहरूले चेक गर्नुपर्ने पोइन्ट भनेको एट केमा छ त एक्स इजिकल्स टु 2/5 एन्ड एक्स इजिकल्स टु 5/2 एट हामीहरू पहिले 2/5 चेक गरौँ है एक्स इजिकल्स टु 2/5 फर्स्ट डेरिभेटिभमा राख्दा के हुने भयो त 30 × 2/5 - 14 14 × 3 = 60 - 14 × 3 भनेको 42 त्यस्तो गर्नुभन्दा पनि हामीहरू यसलाई यस्तो गर्न सक्छौँ है यस्तै यसलाई गर्न सकिन्छ 5 5 6 30 12 - 14 यानि कि यो हुनुभयो हामीहरूको -2 विच इज स्मलर देन 0 देन एट एक्स इज इक्वल्स टु 5/2 हुन्छ यो हामीहरूको फर्स्ट डेरिभेटिभमा हामीहरूले 5/2 भ्याल्यु राख्दा 5/2 राख्दा 30 × 5/2 - 14 यो हुने भयो मेरो 5 × 15 15 5 25 75 - 14 61 विच इज ग्रेटर देन 0 हामीहरूले फर्स्ट डेरिभेटिभमा कुनै पनि भ्याल्यु एक्स इजिकल्स टु 2/5 र फाइभ एक्स इजिकल्स टु 5/2 के छ भनेर चेक गर्दा के निस्क्यो त 2/5 हामीहरूको नेगेटिभ भ्याल्यु आइरहेको छ विच इज स्मलर देन 0 र 5/2 ग्रेटर देन 0 छ विच इज 61 यसको मतलब हामीहरूले के बुझौँ त फङ्सन के छ त इन्क्रिजिङ छ केमा 5/2 पोइन्टमा र डिक्रिजिङ छ केमा 2/5 हामीहरूले अहिले इन्क्रिजिङ डिक्रिजिङ हेरिरहेका छौँ तर हामी जाने कहाँसम्म छौँ त म्याक्सिमम मिनिमम है पहिले इन्क्रिजिङ एन्ड डिक्रिजिङ बुझौँ त्यसपछि म्याक्सिमम र मिनिमम कुरा बुझ्नेछौँ हामी बिस्तारै यस्तै यसले के दियो त गिभन फङ्सन के रहेछ त गिभन फङ्सन इज इन्क्रिजिङ एट एक्स इज इक्वल्स टु 5/2 एन्ड डिक्रिजिङ एट एक्स इज इक्वल्स टु 2/5 देन हामीहरूले अहिलेसम्म यहाँनिरसम्म यो क्वेसनको अनुसार हामीले के कुरा मात्र थाहा पाएका छौँ त कुनै हामीहरूसँग एउटा फङ्सन छ त्यो फङ्सन 2/5 भन्ने पोइन्टमा म्याक्सिमम् छ कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुरा मात्र चेक गरेका छौँ अहिले हामीहरूलाई त्यो इन्क्रिजिङ डिक्रिजिङको रेन्ज कहाँदेखि कहाँसम्म छ र कहाँनिरबाट एक्ज्याक्टली त्यो चेन्ज भएको छ इन्क्रिजिङ र डिक्रिजिङको पनि त जस्तै
यहाँबाट इन्क्रिजिङ छ भने यो एउटा यस्तो पोइन्ट होला, एउटा यस्तो क्रिटिकल पोइन्ट होला, एउटा यस्तो इन्फ्लेक्सन पोइन्ट होला, त्यो पोइन्टबाट के छ त त्यो डिक्रिज पनि भइरहेको छ। सो हामीहरूलाई अहिले त्यो पोइन्ट चाहिँ थाहा छैन, हामीहरूले जस्ट कुनै एउटा भ्यालीमा चेक मात्र गरेका छौँ कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर मात्र चेक गरेका छौँ। सो इन्क्रिजिङ रहेछ एक्स इजिकल्स टु फाइभमा टू फाइभ बाई टूमा र डिक्रिजिङ रहेछ टू बाई फाइभमा। सो त्यस्तै गरी एउटा अर्को इक्जाम्पल हेरौँ है। यो त हामीहरूलाई एउटा सर्टेन एउटा इक्ज्याक्ट भ्याल्यु गिभन थियो, तर अब एउटा अर्को क्वेसन हेरौँ जसमा चाहिँ हामीहरूको एउटा इन्टरवल दिएको छ है। जस्तै टेस्ट वेदर दि फङ्सन, वेदर दि फङ्सन, हामीहरूलाई फङ्सन गिभन छ टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री, टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री इज इन्क्रिजिङ इन्क्रिजिङ अर डिक्रिजिङ अन द इन्टरवल, डिक्रिजिङ अन द इन्टरवल, अन द इन्टरवल वान कमा फोर। वान कमा फोरको केसमा वानको अगाडि चाहिँ के छ, ओपन इन्टरवल छ, ओपन ब्रा ओपन इन्टरवल छ र यसमा क्लोज इन्टरवल छ। भन्नुको मतलब वान इन्क्लुड छैन, टू इन्क्लुड छ, तर थ्री इन्क्लुड छ, फोर पनि इन्क्लुड छ, किनकि यहाँ ब्राकेट, यो ब्राकेटले के जनाउँदैछ त फोर इन्क्लुड छ भन्ने कुरा हामीहरूलाई भनिरहेको छ। भने योभन्दा पहिले हामीहरूले के गर्यौँ, हामीहरूले योभन्दा पहिला कुनै एउटा सर्टेन पोइन्ट एक्ज्याक्ट पोइन्ट गिभन थियो, त्यो पोइन्टलाई चेक गर्यौँ। अब हामी इन्टरवललाई चेक गर्दैछौँ। यहाँ इन्टरवललाई चेक गर्दा पनि गर्ने प्रोसेस त सेम हो। जस्तै एफएक्स भन्ने फङ्सन छ, टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री, यहाँसम्म ठिक छ। फर्स्ट डेरिभेटिभ गर्छौँ हामी, फोर एक्स माइनस फोर, यहाँसम्म पनि ठिक छ। अब हामी एउटा कुरा हेर्छौँ, जस्तै फोर एभ्री भ्याल्यु इन बिटुविन, इन बिटुविन कहाँदेखि कहाँसम्म त वान टु फोर, जहाँ चाहिँ फोर चाहिँ के छ त इन्क्लुड छ, फर्स्ट डेरिभेटिभ अफ एफएक्स के हुन्छ त ग्रेटर देन जेरो हुन्छ। हेरौँ है, मैले ग्रेटर देन जेरो हुन्छ भने तर हुन्छ कि हुँदैन त्यो हेरौँ। जस्तै फर्स्ट डेरिभेटिभ अफ एक्स भनेको फोर इन्टु टू हालेँ मैले, टू हाल्दा एट माइनस फोर भयो, फोर बाँकी रह्यो। तर यदि मैले टूको ठाउँमा हामीहरूको इन्टरभल वान पनि इन्क्लुड भइदिएको भए के हुन्थ्यो है, वान पनि इन्क्लुड भइदिएको भयो, फोर इन्टु वान माइनस फोर, फोर फोर माइनस फोर जेरो, जेरो हुँदा पनि के हुन्छ भन्ने कुरा हामीहरूले बिस्तारै हेर्छौँ। क्वेसनमा नै के छ त जेरो दिएको छैन अहिले, तर बिस्तारै अब यो एक्सर्साइजको एन्डिङसम्म पुगुन्जेलसम्म जेरो पनि आउँछ, त्यो पनि त्यो केस पनि हुन्छ, हामीहरूले त्यो पनि हेर्छौँ, तर अहिले छैन। टु थ्री फोरसम्म जाँदा के छ त ग्रेटर देन जेरो छ, जेरो छ। एन्ड देयर फोर हामीले यहाँबाट के बुझाउँछ, त्यही भएर गिभन फङ्सन इज डिक्रिजिङ, के रहेछ त गिभन फङ्सन इज, फङ्सन इज इन्क्रिजिङ अन द इन्टरवल increasing in intro in the interval in the interval 1 to 4 ma ke bhairheko cha ta function increase bhairheko cha greater than 0 huda ke bhayo ta increase bhairheko cha ra smaller than 1 smaller than 0 huda yani ki negative value huda ke hune raicha ta decrease hune raicha function yadi decrease hune raicha bhane yo bhayo hamiharuko euta certain interval। अब हेरौँ सेम टाइपको क्वेसन, तर यसमा के छ त इन्फिनिटी इन्क्लुड छ। एक्जामाइन वेदर द फङ्सन इज इन्क्रिजिङ अर डिक्रिजिङ अन द इन्टरभल, म सिधै फङ्सन लेखेँ है, फङ्सन छ हामीहरूलाई गिभन सिक्सटिन एक्स माइनस फोर एक्स क्युब अपन थ्री,
then interval on the interval minus infinity to minus 2 दुबई मा के छ त ओपन इन्टरवल छ यो भयो गिवन फंक्शन इसको फर्स्ट डेरिवेटिव हुने भयो हामीहरुको 16 minus 12 x square minus upon 3 16 minus 4 x square 16 minus x square अब चेक गरौँ फर एभ्री भ्यालु अफ माइनस इन्फिनिटी टु माइनस 2 द फङ्सन एफ फर्स्ट डेरिभेटिभ अफ एफएक्स इज स्मलर देन 0 भन्नुको मतलब फङ्सन के रहेछ त डिक्रिजिङ रहेछ माइनस इन्फिनिटीदेखि माइनस 2सम्म माइनस 1 भएको भए के हुन्थ्यो त हामीहरूको माइनस 1 भएको भए माइनस 1 भएको भए के हुन्थ्यो यो माइनस 1 को प्लस हुन्थ्यो किनकि स्क्वायर छ यहाँ एक्स स्क्वायर छ माइनस प्लस हुन्थ्यो र 16 माइनस 4 12 हुन्थ्यो यदि माइनस 4 भएको भए 0सम्म आइपुग्थ्यो 0 तल आएको छैन भने जस्तै यसमा 1 भइदिएको भए 1 भइदिएको भए पनि 12 नै हुन्थ्यो 2 भएको भए 12 नै हुन्थ्यो 4सम्म 0 हुन्थ्यो र 5 चाहिँ नेगेटिभ भ्याल्यु आउन थाल्थ्यो फेरि नेगेटिभ भ्याल्यु आउन थाल्थ्यो तर हामीहरूलाई त्यहाँसम्म जानुपर्ने छैन हामीहरूलाई के छ त माइनस 2सम्म मात्र पुग्दा काफी छ सो माइनस 2सम्म यसले के दिने रहेछ त स्मलर देन 0 भ्याल्यु भने माइनस 2सम्म के छ त यो द फङ्सन दिस फङ्सन इज के छ त डिक्रिजिङ गिवन फङ्सन इज डिक्रिजिङ डिक्रिजिङ अन द इन्टरभल अन द इन्टरभल माइनस इन्फिनिटी टु माइनस 2 माइनस इन्फिनिटीदेखि माइनस 2सम्मको कुनै पनि भ्याल्यु लिँदा के रहेछ त फङ्सन डिक्रिजिङ रहेछ जस्तै एउटा अर्को क्वेसन हेरौँ है के भन्छ त सो द्याट द फङ्सन एफएक्स इक्वल्स टु माइनस एक्स क्युब प्लस 16 एक्स स्क्वायर माइनस 13 एक्स माइनस 13 एक्स प्लस 20 इज प्लस 20 इज डिक्रिजिङ 4 अल एक्स बिलोङ्स टु आर भनेर भन्छ यदि यो फङ्सनलाई के भनेको छ डिक्रिजिङ छ भनेर भनेको छ यदि हामीहरूले केही गरेर पनि यो फङ्सनलाई यो फङ्सनको फर्स्ट डेरिभेटिभ निकालेर त्यो फर्स्ट डेरिभेटिभलाई त्यो फर्स्ट डेरिभेटिभ अलवेज नेगेटिभ हुन्छ भन्ने कुरा हामीले देखाउन सक्यो भने हामीहरू प्रुभ गर्न सक्छौँ कि एक्स बिलोङ्स टु आर यानि कि एक्स कुनै पनि इन्टिजर हुँदा के दिन्छ त के हुन्छ त डिक्रिजिङ हुन्छ भनेर हामीहरू देखाउन सक्छौँ जस्तै यसको पहिले हामीले के गर्नु पऱ्यो त फर्स्ट डेरिभेटिभ निकाल्नु पऱ्यो हामीहरूलाई एफएक्स गिभन छ माइनस एक्स क्युब प्लस 16 एक्स स्क्वायर माइनस 13 एक्स प्लस 12 होइन एन्ड माइनस 3 एक्स स्क्वायर प्लस 32 एक्स माइनस 13 यदि मैले यसबाट यसलाई मैले कस्तो गर्न सक्छु भने माइनस 3 एक्स स्क्वायर प्लस 32 एक्स अनि माइनस 12 माइनस 1 गरेँ यसलाई यसबाट मैले माइनस 3 एक्स स्क्वायर माइनस 12 प्लस 32 एक्स माइनस 1 सो यो हामीहरूको हुन जान्छ
माइनस यदि मैले माइनस थ्री कमन लियो भने एक्स स्क्वायर माइनस फोर एक्स माइनस कति हुने भयो त माइनस एक्स स्क्वायर माइनस यहाँ मेरो टुवेल्भ छ टुवेल्भ हुने भयो मेरो फोर फोर प्लस थ्री थर्टी टू थर्टी टूलाई जाँदैन भने थर्टी टू एक्स माइनस वन हामीहरूको यसबाट अब थर्टी टू एक्सबाट त कुनै पनि चिज कमन छैन भने हामीहरू के गर्नु पऱ्यो त अब यो माइनसलाई मात्र कमन लिने थ्रीलाई कमन लिइराख्नु परेन किनकि हामीहरूसँग थर्टी टू एक्समा कुनै पनि चिज कमन मिल्दैन त्यही भएर के गर्ने त यसलाई यसलाई माइनस थर्टी टू एक्स हुने भयो त्यसै गरी यसलाई बाहिर माइनस गराइदिने भने हामी यस्तो गर्ने हो भने यो के हुन गयो त अलवेज नेगेटिभ हुन गयो यो टर्ममा हामीहरूको यो फङ्सन हामीहरूको यो जति पनि भ्यालुहरू छ सबै के हुन जान्छ त अलवेज नेगेटिभ हुन जान्छ देन यदि यो नेगेटिभ हुन्छ भने हामीहरू के भन्न सक्छौँ त फङ्सन डिक्रिजिङ छ भन्न सक्छौँ अनि जस्तै यहाँनिर यदि सिक्स भएको है यहाँनिर सिक्स हुँदा के हुन्थ्यो त हामीहरूको यो हुन्थ्यो सिक्स यहाँ हुन्थ्यो टुवेल्भ एक्स अनि त्यसै गरी यहाँनिर हुन्थ्यो टुवेल्भ एक्स यो हुन्थ्यो फर्स्ट डेरिभेटिभ अफ एक्स एफएक्स यहाँ हुन्थ्यो टुवेल्भ एक्स यहाँ पनि हुन्थ्यो टुवेल्भ एक्स र यहाँनिर हुन्थ्यो टुवेल्भ एक्स हामीहरू यहाँबाट के कमन लिन पाउँथ्यौँ त थ्री कमन लिन पाउँथ्यौँ थ्री कमन लिँदा यो हुन्थ्यो फोर हामीहरूको र त्यसै गरी यहाँनिर पनि हुन्थ्यो फोर एक्स यो हुन जान्थ्यो प्लस यदि यस्तो हुन्थ्यो भने माइनस थ्री अनि एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर माइनस वान यो भनेको त हामीहरूको एक्स प्लस टूको एक्स सरी एक्स माइनस टूको के हुन्थ्यो होल स्क्वायर यो हामीहरूको अलवेज पोजिटिभ माइनस थ्रीले मल्टिप्लाई गर्दा अलवेज नेगेटिभ नेगेटिभ प्लस नेगेटिभ साइन नेगेटिभ नै हुन्थ्यो तर एड हुन्थ्यो सो अलवेज के हुन्थ्यो त्यो नेगेटिभ हुन्थ्यो देन डिक्रिजिङ फङ्सन इज डिक्रिजिङ इन द सेम वे सो द्याट के भन्छ so that the function fx is equals to 4x minus 9 by x plus 4 is kesa ta increasing bhanera bhancha increasing bhancha for all x belongs to R For all x belongs to R except at x is equals to 0. x is equals to 0 बाहेक अरू सबै ठाउँमा के छ इन्क्रिजिङ छ भनेर भन्छ यदि यस्तो हुन्छ भने हामीहरूको फङ्सन के भन्छ हामीहरूलाई एफएक्स माइनस नाइन एक्स नाइन बाई एक्स प्लस सिक्स देन फर्स्ट डेरिभेटिभ अफ एफएक्स इज इक्वल्स टु फोर माइनस कति हुन्छ त्यो फोर माइनस होइन यो प्लस हुन जाने भयो प्लस हुने भयो अनि
9 by x square हुने जाने भयो यस्तो हुने भयो यो x to the power minus 1 x to the power minus 2 minus 1 अगाडि हुन्थ्यो minus minus plus हुन्थ्यो x square छ 9 यहाँ छँदै छ 9 त अलरेडी कन्स्टन्ट टर्म भएर बाहिर आइहाल्थ्यो 9 x to the power minus 2 भनेको 9 by x square सरी हुने भयो देन यसको लागि त केही पनि गर्नु जरुरी नै छैन when x is equals to 0 हामीहरुको यो टर्म हुन जान्छ इन्फिनिटी यो टर्म हुन जान्छ इन्फिनिटी देन यदि यो इन्फिनिटी हुन्छ भने यानि कि x is equals to 0 मा के छ त यो फंक्शन डिफाइन्ड छैन x is equals to 0 मा डिफाइन्ड छैन भने त्यो बाहेक अरु कुनै पनि नेगेटिभ नम्बर लिनुस् चाहे पोजिटिभ नम्बर लिनुस् यसमा के हुन्छ त यसले पोजिटिभ नै बनाउँछ x स्क्वायर छ यसले पोजिटिभ बनाइहाल्छ माइनस छ भने पनि अनि त्यसपछि अरु सबै त हामीहरुसँग कन्स्टन्ट टर्महरु छ एड गर्ने हो सो फंक्शन के छ त इन्क्रीजिङ छ फंक्शन इज इन्क्रीजिङ फर अल x बिलोंग्स टु r एक्सेप्ट x इज इक्वल्स टु 0 जस्तै यो भयो हामीहरुको इन्क्रीजिङ र डिक्रीजिङको कुरा अब इन्क्रीजिङ र डिक्रीजिङ त हामीहरुले मजाले गर्न सक्छौ है देन जस्तै त्यसै गरी हामीहरु लोकल म्याक्सिमा र मिनिमा एन्ड पॉइंट अफ इन्फ्लेक्सनको लागि हेरौं है सो क्वेशन के छ भने हामीहरुलाई फाइन्ड द लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा एन्ड लोकल म्याक्सिमा एन्ड मिनिमा मिनिमा एन्ड पॉइंट अफ एन्ड पॉइंट्स अफ इन्फ्लेक्सन एन्ड पॉइंट्स अफ इन्फ्लेक्सन पॉइंट्स अफ इन्फ्लेक्सन मेरो जस्तै फंक्शन छ गिवन fx इज इक्वल्स टु 3x स्क्वायर माइनस 6x प्लस 3 जसमा हामीहरुको fx इज इक्वल्स टु 3x स्क्वायर माइनस 6x प्लस 3 इसको फर्स्ट डेरिवेटिव 6x माइनस 6 सेकेन्ड डेरिवेटिव 6 मात्र हुने भयो सेकेन्ड डेरिवेटिव पॉइंट्स अफ इन्फ्लेक्सन हुनको लागि के हुनुपर्छ सेकेन्ड डेरिवेटिव इज इक्वल्स टु 0 हुनुपर्छ सेकेन्ड डेरिवेटिभ इज इक्वल्स टु 0 हुनुपर्छ बट हामीहरुको सेकेन्ड डेरिवेटिभ के छ त यहाँ कन्स्टन्ट सो देयर इज नो पॉइंट्स अफ इन्फ्लेक्सन देयर इज नो पॉइंट्स अफ इन्फ्लेक्सन देयर इज नो पॉइंट्स अफ इन्फ्लेक्सन पॉइंट अफ इन्फ्लेक्सन छैन देन हामीहरुको फंक्शनको म्याक्सिमा र मिनिमम भ्यालुको लागि म्याक्सिमा र मिनिमा फर्स्ट डेरिभेटिभ के हुनुपर्छ त 0 हुनुपर्छ यानि कि 6x - 6 0 हुनु पर्यो x को भ्यालु आउने भयो 1 x को भ्यालु 1 आयो भने अनि एट x 1 सेकेन्ड डेरिभेटिभ गिव्स 6 विच इज ग्रेटर देन 0 सो दि fx हैज मिनिमम भ्यालु मिनिमम भ्यालु एट x इज इक्वल्स टु 1 x इज इक्वल्स टु 1 मा कति हुनुभयो के हुनुभयो के हुने भयो त
मिनिमम भ्याल्यु हुनु पर्यो. मिनिमम भ्याल्यु किन? किन भन्दा ग्रेटर देन जेरो छ. सेकेन्ड डेरिभेटिभ ग्रेटर देन जेरो भयो भने के हुने भयो त? मिनिमम भ्याल्यु दिने भयो. देन मिनिमम भ्याल्यु त दिने भयो, तर मिनिमम भ्याल्यु कति हुन्छ त? मिनिमम भ्याल्यु हुन्छ यसको, मिनिमम भ्याल्यु राख्ने कहाँ हो त? मेन फङ्सनमा. एफ वान इज इक्वल्स टु मेरो मेन फङ्सन भनेको 3x² - 6x + 3 3 - 6 + 3 3 3 6 6 - 6 = 0. मिनिमम भ्याल्यु भनेको कति रहेछ त? 0 रहेछ. र सेकेन्ड डेरिभेटिभमा यसको भ्याल्यु 6 छ, विच इज नट इक्वल्स टु 0. सेकेन्ड डेरिभेटिभ भ्याल्यु which is not equals to 0, so there is no points of inflection. There is no points of inflection. So जस्तै हामीहरूको सेकेन्ड डेरिभेटिभ 0 नभएको केस पनि हुनसक्छ. जस्तै फङ्सन यदि मेरो फङ्सन छ, मान्नुहोस् मानौ कि हाम्रो फङ्सन छ x³ -6x² + 3. यो छ मेरो फङ्सन. यसको फर्स्ट डेरिभेटिभ के हुने भयो त? 3x² - 12x + 3 3 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुने भयो. त्यसै गरी यसको सेकेन्ड डेरिभेटिभ हुन जान्छ 6x - 12 अनि 4 म्याक्सिमा एन्ड मिनिमा फोर म्याक्सिमा एन्ड मिनिमा फर्स्ट डेरिभेटिभ के हुनुपर्छ त? 0 हुनुपर्छ. देन 3x² - 12x = 0. एक्सको दुईवटा भ्याल्यु आउने भयो हामीहरूको यहाँबाट. जस्तै मैले यहाँबाट 3x कमन लिएँ, x - 4 = 0. एउटा त हुने भयो आइदर x = 0 अर x = के हुनसक्छ, अर x = x - 4 = 0. देयरफोर x = कति हुनुपर्छ त? 4. x = 0 र x = 4 दुईवटा भ्याल्यु भयो. x = 4 र x = 0. अब हामीहरूको एट x = 0 सेकेन्ड डेरिभेटिभले कति दिने भयो त? x = 0 सेकेन्ड डेरिभेटिभले दिने भयो हामीहरूको 6x - 12 भने -12 विच इज स्मलर देन 0. 0 भन्दा के हो त? सानो हो. सो 0 के हुनु पर्यो त? म्याक्सिमम भ्याल्यु हुनु पर्यो. एट x = 0 हामीहरूको फङ्सनले के दिनुपर्छ त? म्याक्सिमम भ्याल्यु दिनुपर्छ, विच इज बिकज इट्स नेगेटिभ भ्याल्यु, विच इज लेस देन 0. सो एफएक्स एज fx has maximum value at x = 0. Maximum value at x = 0
र मैक्सिमम वैल्यू कति हुनु भयो त मैक्सिमम वैल्यू मेन फंक्शन में राखेर हेर्नु पर्यो एक्स क्यूब यानी कि जीरो क्यूब माइनस सिक्स जीरो स्क्वायर प्लस थ्री यो हुने भयो हामीहरू को भ्यालु थ्री मैक्सिमम भ्यालु कति हुने रहेछ त थ्री हुने रहेछ त्यसै गरी एट एक्स इज इक्वल्स टू हामीहरूसँग फोर थियो एट एक्स इज इक्वल्स टू फोर सेकेन्ड डेरिभेटिभ कति हुने भयो त हामीहरूको सेकेन्ड डेरिभेटिभ हुने भयो सिक्स इन्टु फोर माइनस टुवेल्भ यानि कि टुवेल्भ विच इज ग्रेटर देन जिरो ग्रेटर देन जिरो छ भने यसले फोरमा के दिनुपर्छ त मिनिमम भ्याल्यु दिनुपर्छ मिनिमम भ्याल्यु एट फोर विच इज फोर क्यूब माइनस सिक्स फोरको स्क्वायर प्लस थ्री फोर क्यूब माइनस सिक्स सिक्सटिन इन्टु सिक्स प्लस थ्री यो हुन जान्छ मेरो माइनस ट्वेन्टी नाइन विच इज के छ त स्मलर देन जेरो यानि कि मिनिमम भ्याल्यु भनेको हामीहरूको यो फङ्सनबाट हामीहरूले पाउने भनेको माइनस ट्वेन्टी नाइन हो देन पोइन्ट अफ इन्फ्लेक्सनको लागि फर सेकेन्ड डेरिभेटिभ के हुनुपर्छ जेरो सेकेन्ड डेरिभेटिभ के छ हामीहरूसँग सिक्स एक्स माइनस टुवेल्भ इज इक्वल्स टु जेरो जहाँ चाहिँ हामीहरूले यहाँबाट निकाल्दा एक्स इज इक्वल्स टु कति पाउने भयो त टू पोइन्ट अफ इन्फ्लेक्सन कहाँनिर रहेछ त देयरफोर एक्स इज इक्वल्स टु टू भनेको के रहेछ त इज द पोइन्ट अफ इन्फ्लेक्सन जस्तै एफएक्स कुनै फङ्सन हामीहरूलाई गिभन छ एफएक्स इज इक्वल्स टु छ फोर एक्स क्युब फोर एक्स क्युब माइनस फिफ्टिन एक्स स्क्वायर माइनस फिफ्टिन एक्स स्क्वायर प्लस टुवेल्भ एक्स प्लस सेभेन प्लस टुवेल्भ एक्स प्लस सेभेन यो भयो हामीहरूको गिभन फङ्सन हामीहरूलाई यसमा म्याक्सिमम मिनिमम र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु छ जस्तै अब यो फङ्सनको लागि हामीले सबैभन्दा पहिले त के गर्नु पऱ्यो त फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने फर्स्ट डेरिभेटिभ के हुने भयो त हामीहरूको टुवेल्भ एक्स स्क्वायर माइनस थर्टी एक्स प्लस टुवेल्भ त्यसै गरी सेकेन्ड डेरिभेटिभ हामीहरूको हुने भयो ट्वेन्टी फोर एक्स माइनस र फोर म्याक्सिमम एन्ड मिनिमम फोर म्याक्सिमा अर मिनिमा फोर म्याक्सिमा एन्ड मिनिमा फर्स्ट डेरिभेटिभ के हुनुपर्छ त इज इक्वल्स टु जेरो हुनुपर्छ फर्स्ट डेरिभेटिभ भनेको हामीहरूको टुवेल्भ एक्स स्क्वायर माइनस थर्टी एक्स प्लस टुवेल्भ इज इक्वल्स टु जेरो हुनु पर्यो अब हामीहरूले यहाँबाट जस्तै कमन लिँदा केही कमन लिन सक्छु त हामीहरूले जस्तै यहाँबाट सिक्स कमन लिन सक्छु सिक्स टु ज टुवेल्भ एक्स स्क्वायर माइनस सिक्स फाइभ ज थर्टी एक्स प्लस सिक्स टु ज टुवेल्भ इज इक्वल्स टु जेरो सिक्सलाई हामीहरूले
उता लगेर डिभाइड गर्दा के हुने भयो त जेरो हुने भयो. देन हामीहरूसँग बाँकी के रहने भयो त टु एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस टु इज इक्वल्स टु जेरो. देन हामीहरूले यसलाई फ्याक्टराइज गर्नु पऱ्यो. अब फ्याक्टराइज गर्नको लागि टु एक्स स्क्वायर माइनस फोर एक्स माइनस एक्स प्लस टु इज इक्वल्स टु जेरो. देन फर्स्ट टु टर्म्सबाट हामीहरूले कमन लिन सक्छौँ. के कुरा कमन लिन सक्छौँ त टु एक्स कमन लिन सक्छौँ. टु एक्स कमन लिन सक्छौँ. देन हामीहरूको बाँकी कति रहन्छ त एक्स माइनस टु. त्यसै गरी हामीहरूले यसबाट माइनस वान कमन लियो भने एक्स माइनस टु बाँकी रहने भयो इजिकल्स टु जेरो. देन यसबाट र यसबाट हामीहरूले एक्स माइनस टु कमन लिन सक्छौँ. एक्स माइनस टु कमन लियो र बाँकी रहने भयो टु एक्स माइनस वान इजिकल्स टु जेरो. आइदर हामीहरूको एक्सको दुईवटा भ्याल्यु हुने भयो अब आइदर एक्स इजिकल्स टु टु अर एक्स इजिकल्स टु वान बाई टु. अब हामीहरूले एक्सको दुईवटा भ्याल्यु दुइटै भ्याल्युमा सेकेन्ड डेरिभेटिभ चेक गर्नु पऱ्यो कि हामीहरूको म्याक्सिमम् छ कि मिनिमम छ भनेर. त हामीहरूलाई इन्डिकेसन केले गर्ने हो त सेकेन्ड डेरिभेटिभले गर्ने हो. जस्तै एक्स इज इक्वल्स टु टुमा सेकेन्ड डेरिभेटिभ हुने भयो कति हुने भयो त हामीहरूको सेकेन्ड डेरिभेटिभ भनेको 24x minus 30 24 into 2 minus 30 it means 48 minus 30 यो हुने भयो हामीहरूको 18 which is greater than 0. 18 भनेको के हो त हामीहरूको 0 भन्दा greater value छ. सो हामीहरूको fx भन्ने फङ्सनले has minimum value at x is equals to 2 minimum value at x is equals to 2 x is equals to 2 ma ke hune raicha ta hamiharu ko second derivative le ke dekhaya ta hamiharu ko value greater cha bhancha which is greater than 0 bhanera second derivative le diyo. र यदि ग्रेटर भ्याल्यु छ भने हामीहरूले के बुझौँ त ग्रेटर भ्याल्यु छ भने त हामीहरूको फङ्सन हामीहरूको जुन मेन फङ्सन छ त्यो फङ्सन के रहेछ त मिनिमम भ्याल्यु दिने रहेछ एट एक्स इज इक्वल्स टु टु भन्ने ठाउँमा. त्यसै गरी अब मिनिमम भ्याल्यु त दिने भयो तर मिनिमम भ्याल्यु चाहिँ कति हुन्छ त मिनिमम भ्याल्यु इज इक्वल्स टु कति हुने भयो त फर्स्ट डेलिभरीमा राख्नु पऱ्यो 4x³ एक्स भनेको 3 त्यसै गरी 15x² 15x² हुने भयो अनि त्यसै गरी प्लस 12 2x 12 एक्स हुन्थ्यो 12 2 12 इन्टु 2 प्लस 7 देन 4 इन्टु 8 माइनस 15 इन्टु 4 प्लस 24 प्लस 7 8 4 जा 32 माइनस 15 4 जा 60 प्लस 27 प्लस 7 यो हामीहरूको कति हुने भयो त 32 प्लस 27 प्लस 7 माइनस हामीहरूको 60 गर्दा विल गेट 63 माइनस 60 थ्री. र थ्री के हो त हामीहरूको मिनिमम भ्याल्यु हो. देन हामीहरूले अब चेक गर्नु पऱ्यो एट एक्स इज इक्वल्स टु माइनस वान बाई टु. देन एट एक्स इज इक्वल्स टु वान बाई टु हामीहरूको सेकेन्ड डेरिभेटिभले के दिन्छ त भ्याल्यु एफ
1 by 2 second derivative co function le dine bhaye hamar lai 24x minus 30 24 into 1 by 2 minus 30 which means 12 minus 30 which will give minus 18 which is minus 18 bhaneko ke cha smaller than 0 so fx has maximum value at x is equals to 1 by 2 maximum value kati hune raicha ta tyo pani herau maximum value hune raicha hamro ko main function ma rakhe hernu paryo 4x cube x bhaneko 1 by 2 plus minus 15 x square yani ki 1 by 2 ko square then plus 12x 1 by 2 then plus 7 यो भनेको हामीहरुको हुने भयो 39 by 4 हैन 39 by 4 भनेको हामीहरुको लगभग 4 10 जा 40 हुन्छ 4 9 जा 36 greater than 9 and smaller than 10 which is the हामीहरुको के हो त maximum value भनेको यही नै हुने भयो सेकेन्ड डेरिभेटिभ इज इक्वल टु 0 हुनु पर्यो हामीले के को लागि चेक गर्नु पर्यो त सेकेन्ड डेरिभेटिभ इज इक्वल टु 0 भनेको हामीहरुको पॉइंट अफ इन्फ्लेक्सन छ कि छैन भनेर चेक गर्नु पर्यो यदि सेकेन्ड डेरिभेटिभ इज इक्वल टु कुनै पनि कन्स्टेन्ट भ्यालु छ भने वी विल से देयर इज नो पॉइंट अफ इन्फ्लेक्सन छैन भन्ने बुझ्छौं तर हामीहरुको यहाँ के छ त सेकेन्ड डेरिभेटिभ इज इक्वल टु कुनै कन्स्टेन्ट छ त छैन देन वी हैव टु फाइन्ड द पॉइंट अफ इन्फ्लेक्सन 24x minus 30 is equals to 0 which means x is equals to 30 by 24 हामी यसलाई रिड्युस गर्न सक्छौ टु 6 4 जा 24 6 5 जा 30 यानि कि 5 by 4 x is equals to 5 by 4 यानि कि यो हुन जान्छ हामीहरुको पॉइंट यसलाई हेरौ है 5 by 4 भनेपछि हामीहरुको कति पॉइंट पर्दो रहेछ त 5 डिवाइडेड बाइ 4 गर्दा कति पायौ त हामीहरुले 1.25 यानी कि यसलाई त हामीहरुले यो पॉइंटलाई त डिनोट पनि गर्न नसकिने रहेछ पॉइंट अफ इन्फ्लेक्सन हामीहरुको 1.25 मा हुने रहेछ अब 1.25 मा यदि फर्स्ट फंक्शनमा हामीहरुले जुन मेन फंक्शन छ त्यसमा हामीहरुले 1.25 हालेर राख्दा के हुन्छ होला त है चेक गरौँ न त I also haven't checked. Check Gorda. Let's say f is equals to 1.25. 4x quota 1.25. You think Gorda on board then? You think my just right that you want to wonder? Check Gorda matra koji koi. I'm a loose to put a Gorda on saying for the no exam. Minus 15x square and 1.25 square. Then plus 12x plus 12 into 1.25 then plus 7 plus 7 is equals to 4 into 1.25 को cube गर्दा क्यों नहीं बता 1.953125 यो सबै पॉइंटहरु लेखि राख्नु पर्दैन फर्स्ट 3 डिजिट मात्र लेख्दा पनि हुन्छ है देन 15 त्यो गर्नु भन्दा पहिले हामीहरु यसलाई इन्टु 4 पनि गरिहालौ 7.8125 माइनस 1.25 को स्क्वायर 1.25 को स्क्वायर अनि इन्टु 15 23.8125
गर्दा कति हुने रहेछ त 23.4375 प्लस 12 इन्टु 1.25 15 हुने रहेछ एक्ज्याक्टली प्लस 7 देन 15 प्लस 7 प्लस 23.4375 प्लस हामीहरूसँग यहाँ थियो 7.8125 प्लस 7.8125 कति हुने रहेछ त 53.25 53.25 एक्समा हामीहरूले 1.1.25 53.25 भन्ने पोइन्टमा के रहेछ त ग्राफमा राखेर हेऱ्यौँ भने त्यो पोइन्टमा के हुने रहेछ त पोइन्ट अफ इन्फ्लेक्सन रहेछ. अब त्यसको लागि हामीहरूले के गर्नु पऱ्यो त फेरि ग्राफ ड्र गरेर हेर्नु पऱ्यो त्यो पोइन्टमा के हुने रहेछ भनेर. तपाईँहरूले त्यसलाई ग्राफमा राखेर पनि चेक गर्न सक्नुहुन्छ है. हामीहरूको पोइन्ट अफ इन्फ्लेक्सन कति रहेछ त 5/4 देन जस्तै हामीहरूले म्याक्सिमा र मिनिमम लोकल म्याक्सिमा र लोकल मिनिमा पनि भन्छ यसलाई. अहिलेसम्म हामीले क्यालकुलेट गरेको भनेको लोकल म्याक्सिमा र लोकल मिनिमा हो र एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमा पनि हुन्छ. अब त्यसलाई कसरी क्यालकुलेट गर्ने है. जस्तै हामीहरूसँग फङ्सन छ एफएक्स एफएक्स फङ्सन छ एन्ड फङ्सन छ हामीहरूको 2xq 2xq माइनस 15x² प्लस 36x प्लस 10 अन द इन्टरभल 1.4. हामीहरूलाई इन्टरभल गिभन छ र हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमाको भ्याल्यु कति हुन्छ भनेर क्यालकुलेट गर्नु छ. फर्स्ट पोइन्ट हामीहरूको फर्स्ट काम भनेको के भयो त यसको हामी डेरिभेटिभ निकालिरहेका छौँ. फर्स्ट डेरिभेटिभ भनेको 6x² माइनस 15 इन्टु 2 30x प्लस 36 मात्र हुने भयो. म्याक्सिमम र मिनिममको लागि के हुनु पऱ्यो त फर्स्ट डेरिभेटिभ 0 हुनु पऱ्यो. 4 म्याक्सिमम एन्ड मिनिमम फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0 हुनु पऱ्यो. फर्स्ट डेरिभेटिभ 0 भनेको 6x² माइनस 30x प्लस 36 इज इक्वल्स टु 0. यसबाट हामीहरूले 6 कमन लिन सक्छौँ. x² माइनस 5x प्लस 6 इज इक्वल्स टु 0 देन इट विल यसले हामीहरूलाई यहाँ गएर डिभाइड गर्दा के हुने भयो त 0 हुने भयो. त्यसलाई हामीहरूले x² माइनस 5x प्लस 6 इज इक्वल्स टु 0 यसलाई फ्याक्टराइज गरेर हेरौँ. अब माइनस 3x प्लस सरी माइनस 2x नै प्लस 6 इज इक्वल्स टु 0 माइनस 2x इन्टु माइनस 3x गर्दा प्लस 6x हुने भयो र माइनस 3 माइनस 2 भनेको माइनस 5x. एक्स कमन लिँदा एक्स माइनस 3 बस्ने भयो देन माइनस 2 कमन लिँदा एक्स माइनस 3 बस्ने भयो इज इक्वल्स टु 0
दुवै बाट हामीहरुको कमन भनेको x माइनस 3 एन्ड x माइनस 2 भनेको रिमेनिङ आइदर हामीहरुको x को कति वटा भ्यालु आथ्यो दुईटा भ्यालु x इज इक्वल्स टु आइदर x इज इक्वल्स टु 3 अर x इज इक्वल्स टु 2 x को कति वटा भ्यालु आथ्यो हामीहरु सँग छ x को दुईटा भ्यालु x को आयो हामीहरु सँग दुईटा भ्यालु भने थर्टी सिक्स एक्स प्लस तीन देन सिक्स एक्स स्क्वायर माइनस थर्टी एक्स प्लस थर्टी सिक्स फर्स्ट डेरिवेटिव इज इक्वल्स टू जेरो सिक्स कमन एक्स स्क्वायर माइनस फाइव एक्स प्लस सिक्स इज इक्वल्स टू जेरो देन एक्स स्क्वायर माइनस थ्री एक्स माइनस टू एक्स प्लस सिक्स एक्स एक्स माइनस थ्री माइनस टू कमन लिदा हामीहरूको एक्स माइनस थ्री एक्स माइनस थ्री कमन एक्स माइनस टू सो हामीहरूको एक्सको आयो दुईवटा भ्यालु एक्स इज इक्वल्स टू थ्री र एक्स इज इक्वल्स टू थ्री र एक्स इज इक्वल्स टू टू वेन एक्स इज इक्वल्स टू टू हामीहरूको फङ्सन एफएक्स यानि कि यसमा हामीहरू टू राख्न सक्छौँ एफ टू इज इक्वल्स टू कति हुने भयो त टू इन्टू टूको क्युब देन माइनस फिफ्टिन एक्स टू स्क्वायर प्लस थर्टी सिक्स एक्स इन्टु टू प्लस टेन हामीहरूको यसमा इन्टरभल हामीहरूलाई गिभन छ वान टू फोर एकदेखि चारसम्मको इन्टरभल गिभन छ एकदेखि चारसम्मको इन्टरभल छ एन्ड हामीहरूसँग छ यहाँ एक्स इज इक्वल्स टू टू र एक्स इज इक्वल्स टू थ्री हामीहरूले एक्स इज इक्वल्स टू वान र एक्स इज इक्वल्स टू फोर भन्ने पोइन्टमा चेक गऱ्यौँ भने यदि मेरो एक्स इज इक्वल्स टू वान र एक्स इज इक्वल्स टू फोर भन्ने पोइन्टमा मैले क्यालकुलेट गर्न सक्यो भने मैले वान र फोरको इन्टरभलभित्र वान र फोरको इन्टरभलभित्र क्यालकुलेट गर्न सक्यो भने टू र थ्री भनेको त वान र फोरको इन्टरभलभित्र नै पर्छन् सो हामीहरू वान टू थ्री फोर भनेपछि वेन एक्स इज इक्वल्स टू टू हामीहरूको यो हुने भयो टूको पावर थ्री एट इन्टु टू सिक्सटिन माइनस फोर एट फोर ज एट फिफ्टिन फोर ज सिक्सटी प्लस थर्टी सिक्स सेभेन्टी टू प्लस टेन यसले हामीहरूलाई भ्याल्यु दिन्छ सिक्सटिन माइनस सिक्सटी प्लस सेभेन्टी टू प्लस टेन थर्टी एट देन वेन एक्स इज इक्वल्स टू वान एफ वान यो भनेको हामीहरूको वान क्युब माइनस फिफ्टिन वान स्क्वायर प्लस थर्टी सिक्स इन्टु वान प्लस टेन टू माइनस फिफ्टिन प्लस थर्टी सिक्स प्लस टेन टुवेल्भ माइनस फिफ्टिन माइनस थ्री प्लस थर्टी सिक्स थर्टी थ्री देन एक्स इज इक्वल्स टू फोरमा कति होला त
when x is equals to 4 मा पनी चेक करों x is equals to 4 f 4 2 4 cube minus 4 square plus 36 into 4 plus 10 then our value will be 42 र अहिले त हामीहरुको x को भ्यालु 2 र 3 आयो जुन हामीहरुको गिवन इन्टरवल भित्र पर्छ 1 देखि 4 सम्म हामीहरुको क्लोज्ड इन्टरवल थियो ओपन इन्टरवल थिएन क्लोज्ड इन्टरवल भनेको मतलब हामीहरुको 1 र 4 दुवै इन्क्लुड हुन्थ्यो 1 र 4 को बीचमा 2 र 3 इन्क्लुड हुन्छ तर यदि मेरो x को भ्यालु 2 र 3 नआएर 2 र 5 आयो 2 र 6 आयो 2 र 7 आयो 2 त पर्ने भयो तर 5 6 7 8 त्यो त हामीहरुको इन्टरवल भित्र पर्दैन नि हो यदि त्यस्तो केस आयो भने के लेख्ने त सिन्स जस्तै 5 आयो भन्नु है सिन्स 5 आयो भने x = 5 इज डज नॉट बिलोंग्स टु x = 5 डज नॉट बिलोंग्स टु 1 को हो भनेर यसरी लेख्नु पर्यो त्यसमा भ्यालु निकाल्ने होइन किनकि त्यो हामीहरुको इन्टरवल भित्र पर्दैन र हामीहरुले 1 र 4 मा निकाल्यौ र 1 2 3 4 चारै वटामा निकाल्नु पर्छ तर हामीहरुले 1 मा निकाल्दा हामीहरुको मिनिमम भ्यालु आइसक्यो र 4 मा निकाल्दा म्याक्सिमम भ्यालु हामीहरुको एब्सोल्युट मिनिमम भ्यालु भनेको 33 हुने भयो र एब्सोल्युट म्याक्सिमम भ्यालु भनेको 42 सो हामीहरुको एब्सोल्युट म्याक्सिमम र मिनिमम भ्यालु यसरी क्याल्कुलेट गरिन्छ देन जस्तै यो त भयो हामीहरुको म्याक्सिमम मिनिममको कुरा र इन्क्रिजिङ डिक्रिजिङको कुरा गर्यो अब यसमा हामीहरुलाई इन्टरवलहरु गिवन हुन सक्छ न गिवन नहुन पनि सक्छ र अर्को कुरा हामीहरुको पॉइंट अफ इन्फ्लेक्सनको कुरा भयो त्यो त्यसको लागि पनि हामीहरुले क्वेशन गर्यौं अब आउँछ हामीहरुको कुनै हामीहरुलाई फंक्शन गिवन छ त्यो कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ भनेर कसरी क्याल्कुलेट गर्ने त है जस्तै हामीहरुलाई क्वेशन छ क्वेशनले भन्छ डिटरमाइन विथ द ग्राफ इज कन्केव अपवर्ड अपवर्ड्स एन्ड वेदर इट इज कन्केव डाउनवर्ड डाउनवर्ड छ कि कन्केभ अपवर्ड छ गिवन फंक्सनहरू चेक गर भन्छ जस्तै एउटा इजी क्वेसन लिउँ है पहिले चाहिँ जस्तै एफएक्स हामीलाई फंक्सन गिवन छ एक्स टु दि पावर 4 माइनस 2एक्स क्युब प्लस 5 हामीहरूले यो फंक्सनमा के गर्नुपर्ने छ त कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ भनेर यो फंक्सनलाई डिस्क्राइब गर्नुपर्ने छ भने हामीले फर्स्टमा के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने पहिलो काम भनेको हामीहरूको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने हामीहरूको फर्स्ट डेरिभेटिभ कति हुने भयो त 4x क्युब माइनस 3 टु द 6 6x स्क्वायर प्लस 5 5 भनेको कन्स्ट्यान्ट टर्म जसको डेरिभेटिभ के हुने भयो त 0 हो त्यसै गरी सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्नु पऱ्यो सेकेन्ड डेरिभेटिभ भनेको 4 3 जा 12 12 एक्स स्क्वायर पावर एउटा घटेर आउने भयो त्यसै गरी 6 2 जा 12 एक्स मात्र एउटा पावर एक्स स्क्वायर छ पावर गर्दा एउटा पावर गर्दा के हुने भयो त पावर गर्दा हुने भयो त्यो हामीहरूको 12 एक्स मात्र सो हामीहरूले यसबाट 12x मा 12x स्क्वायर माइनस 12x बाट 12x कमन लिउँ भने x माइनस 1 ब्राकेट भित्र बस्ने भयो देन अब हामीहरूको काम भनेको यदि
हामीहरुको x जस्तै 4x 4x greater than 1 हामीहरुको सेकेन्ड डेरिवेटिभ fx के हुने भयो त सेकेन्ड डेरिवेटिभ के हुने भयो के हुन्छ होला त जस्तै मैले x को ठाउँमा 1 लिए x को ठाउँमा 1 लिदा के हुन जान्छ त मेरो यो फंक्शन को सेकेन्ड डेरिवेटिभ ले मलाई 0 दिन्छ यदि मैले 1 लिए भने तर यदि मैले 1 भन्दा सानो लिने बित्तिकै के हुन जान्छ त यो सिधै नेगेटिभ हुन जान्छ स्मलर देन 0 भन्न सकिन्छ यसलाई तर यदि मैले x को भ्यालु ग्रेटर देन 0 लियो भने जस्तै 1 2 3 ग्रेटर देन 0 जति पनि लिनुस् मेरो सेकेन्ड डेरिवेटिभ हुन जान्छ सेकेन्ड डेरिवेटिभ ले मेरो भ्यालु दिन्छ ग्रेटर देन 0 यदि यसले ग्रेटर देन 0 दिन्छ भने हामीहरु के भन्न सक्छौ त x ग्रेटर देन 1 छ भने हामीहरुको सेकेन्ड डेरिवेटिभ के छ त ग्रेटर देन 0 छ सो हामीहरुको ग्राफ के छ सो ग्राफ इज कन्केव अपवर्ड छ केमा x इज इक्वल्स टु 0 x इज इक्वल्स टु 0 मा के थियो हामीहरुको नेगेटिभ थियो स्मलर देन 0 थियो सेकेन्ड डेरिवेटिभ को भ्यालु तर x ग्रेटर देन 1 मा के छ त हामीहरुको भ्यालु पोजिटिभ छ यानि कि ग्रेटर देन 0 भ्यालु के छ त ग्रेटर देन 0 नै छ अलवेज ग्राफ के छ कन्केव अपवर्ड त्यसैगरी यदि हामीहरुको भ्यालु 4x स्मलर देन 0 स्मलर देन 0 छ भने हामीहरुको सेकेन्ड डेरिभेटिभ हुन जान्छ ग्रेटर देन 0 फेरि पनि सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 कसरी हुने भयो भने जस्तै x को भ्यालु 0 भन्दा सानो राख्यो भने मेरो यहाँनिर हुन्छ माइनस ठिक छ ब्रैकेट भित्र बाट आउँछ मेरो माइनस र त्यसैगरी ब्रैकेट भित्र पनि एउटा माइनस रहिरहन्छ जसले माइनस इन्टु माइनस गर्दा प्लस बनाइदिन्छ र मेरो भ्यालु अलवेज के हुन जान्छ त पोजिटिभ हुन जान्छ व्हिच इज ग्रेटर देन 0 हुन जान्छ ग्राफ यसमा पनि के छ कन्केव अपवर्ड छ कन्केव अपवर्ड छ बट यदि मेरो भ्यालु x को भ्यालु ग्रेटर देन 0 छ x को भ्यालु ग्रेटर देन 0 छ तर स्मलर देन 1 छ भने मेरो सेकेन्ड डेरिभेटिभ को फंक्शन ले दिन्छ स्मलर देन 0 भ्यालु जसमा हामी बुझ्न सक्छौ ग्राफ के छ त कन्केव डाउनवर्ड छ भनेर बुझ्न सक्छौ हामी यानि कि हामीहरुको डिसाइड भनेको सेकेन्ड डेरिभेटिभ ले नै गर्ने भयो हामीले फर्स्ट हामीहरुको जुन ओरिजिनल फंक्शन छ त्यहाँसम्म हामीहरुले आइपुग्नु परेन जस्तै एउटा अर्को फंक्शन लिऊ है फंक्शन हामीहरुको जस्तै 3x टु द पावर 5 fx is equals to 3x to the power 5 plus 10x cube plus 15x plus 15x यसको फर्स्ट डेरिभेटिभ हुने भयो के हुने भयो के हुन्छ होला त फर्स्ट डेरिभेटिभ हुन्छ यसको 15 x to the power 4 plus 30x square plus 15 अनि यसको सेकेन्ड डेरिभेटिभ हुने भयो 15 4 60 x cube plus 60x plus 15 15 भनेको कन्स्टन्ट जसको डेरिभेटिभ 0 हुने भयो र यहाँबाट हामीहरू कमन लिन सक्छौँ 60x लाई
60x भनेको हाम्रो कमन x स्क्वायर प्लस 1 मेरो ब्रैकेट भित्रबाट पनि के छ त अलवेज पोजिटिभ भ्यालु बाहिर आउनेछ र ब्रैकेट भित्रबाट अलवेज पोजिटिभ आउँछ भने यदि मैले स्मलर देन 0 भ्यालु लिनेबित्तिकै के हुनेवाला छ त मेरो सेकेन्ड डेरिवेटिभको फंक्शनले स्मलर देन 0 भ्यालु दिनेछ भन्नुको मतलब यो फंक्शनलाई हेर्ने हो भने हामीहरूले सिधै भन्न सक्छौँ ग्रेटर एक्सको भ्यालु ग्रेटर देन 0 हुँदा कन्केभ अपवर्ड छ स्मलर देन 0 हुँदा कन्केभ डाउनवर्ड छ द्याट्स इट यति नै त हामीहरूले क्यालकुलेट गर्ने अहिलेसम्म हामीहरूलाई एकदमै फ्रिडम थियो अहिलेसम्म हामीहरू दुईवटा क्वेसन यो दुईवटा क्वेसनलाई हेर्दा के छ त हामीहरूलाई फ्रिडम छ वी क्यान चुज एनी भ्याल्यु बट यदि हामीहरूलाई क्वेसनमा इन्टरभल गिभन छ भने हामीहरूले के गर्नु पर्यो त त्यो इन्टरभलभित्र के छ त्यति मात्र चेक गर्नुपर्ने हुन्छ है जस्तै मलाई फङ्सन छ एक्स क्युब माइनस 9x स्क्वायर यसको फर्स्ट डेरिभेटिभ हुने भयो 3x स्क्वायर माइनस 18x त्यसै गरी सेकेन्ड डेरिभेटिभ हुने भयो 6x माइनस 18 ठिक छ यहाँसम्म ठिक छ देन यदि हामीहरूले सेकेन्ड डेरिभेटिभ इज इक्वल टु 0 गऱ्यौँ भने 6x माइनस 18 इज इक्वल टु 0 6 कमन आउने भयो एक्स माइनस 3 इज इक्वल टु 0 एक्स इज इक्वल टु 3 भ्याल्यु आयो र यो क्वेसनमा मलाई इन्टरभल गिभन छ जस्तै इन्टरभल लिउँ ल माइनस 2 5 र क्लोज्ड इन्टरभल छ ओपन इन्टरभल छैन हामीहरूलाई यहाँ फ्रिडम छैन यानि कि माइनस 2 5 बिचमा पर्नु पऱ्यो पहिलो पोइन्ट के त माइनस 2 5 बिचमा पर्नु पऱ्यो हामीहरूको भ्याल्यु जस्तै हामीहरूको यहाँ 3 एक्स इज इक्वल टु 3 के छ माइनस 2 5 बिचमा पर्छ यदि पर्छ भने अब हामीहरूको यहाँ इन्टरभल यानि कि यहाँ हामीहरूको चेक गर्ने पोइन्टहरू इन्टरभलहरू कहाँदेखि कहाँसम्म पऱ्यो त जस्तै माइनस 2 सुरु भएको छ माइनस 2 एउटा आउने भयो 3 र 3 जाने भयो अर्को 5 यानि कि हामीहरूसँग यहाँ छ दुईवटा केस जस्तै हामीहरूको पहिले लेख्छौँ वेन हामीहरूको एक्सको भ्याल्यु ग्रेटर अर इक्वल्स टु माइनस 2 हामीहरूको माइनस 2 के थियो त इन्टरभलमा हामीहरूको के थियो क्लोज इन्टरभल छ भन्नुको मतलब एक्सको भ्याल्यु ग्रेटर अर इक्वल्स टु दुइटै हुने भयो ग्रेटर पनि हुनसक्छ इक्वल्स टु पनि हुन पायो र स्मलर देन 3 छ भने हामीहरूको सेकेन्ड डेरिभेटिभको फङ्सनले के दिने भयो त भ्याल्यु जस्तै सेकेन्ड डेरिभेटिभको हामीहरूको फङ्सन के छ 6x माइनस 18 6x माइनस 18 छ माइनस 2 3 बिचको कुनै पनि भ्याल्यु राख्नुहोस् ल यसमा राख्दा के आउँछ त अलवेज स्मलर देन 0 आउँछ यानि कि सधैँ यसले के दिने भयो त नेगेटिभ भ्याल्यु दिन्छ कतिखेर जब मैले माइनस 2 3 बिचमा कुनै पनि भ्याल्यु चेक गर्छु कुनै पनि भ्याल्यु चुज गर्छु चेक गर्नको लागि त्यतिखेर के हुनेवाला छ त यसले मलाई अलवेज नेगेटिभ भ्याल्यु दिनेछ भन्नुको मतलब यो इन्टरभलमा हामीहरूको फङ्सन के छ त ओरिजिनल फङ्सन के छ कन्केभ डाउनवर्ड छ र अर्को छ हामीहरूको एक्सको लागि अर्को छ इन्टरभल ग्रेटर देन छ एक्स ग्रेटर देन 3 र स्मलर अर इक्वल्स टु 5 स्मलर अर इक्वल्स टु 5 किन हामीहरूको क्लोज्ड इन्टरभल छ त्यसले गर्दा हामीहरूलाई के भयो त स्मलर अर इक्वल्स टुको साइन लगाउनु पाएन यदि यस्तो हो भने हामीहरूको सेकेन्ड डेरिभेटिभको फङ्सनले भ्याल्यु कस्तो दिने भयो त जस्तै 3 5 एउटा भ्याल्यु राखेर हेरौँ न यहाँ 2 राख्न पायौँ त हामीले पाएनौँ
किनभने 2 भनेको हामीहरु के स्मलर देन 3 हो हामीहरुले राख्नु पर्छ यहाँ ग्रेटर देन 3 एन्ड स्मलर अर इक्वल्स टु 5 जस्तै 4 6 4 24 र 3 राख्दा के हुन्छ त 3 हामीले राख्नै पाउदैनौ किनभने हामीहरुको 3 मा छ ओपन इन्टरवल ओपन ओपन इन्टरवल हुन्छ हामीहरुले राख्न पाएनौ 3 लाई सो मेरो सेकेन्ड डेरिभेटिभ हुने भयो ग्रेटर देन 0 व्हिच मीन्स हामीहरुले यहाँबाट के बुझ्यौ त हामीहरुको जुन गिवन फंक्शन छ गिवन फंक्शन इज कॉनकेव अपवर्ड फॉर एक्स एक्स greater than 3 and smaller or equals to 5 and downward for minus 2 is smaller or equals to x or smaller than 3.